धर्म, शास्त्र, नीति र संस्कृतिका कुरा, जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान, तन्नेरी च्यानल नेटवर्क। नमस्कार, मेरो समादरणीय मित्र, के छ हालचाल? आराम कुशलै हुनुहुन्छ? जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, स्वस्थता र व्यस्तताको कामना गर्छु। हामी बाहिरबाट जति आकर्षक देखिन्छौँ, अन्तर्हृदयदेखि नै त्यत्तिकै आकर्षक व्यक्तित्व तपाईँको रहिरहोस्, तपाईँको सम्बन्ध दिगो सम्बन्ध बन्न सकोस्, तपाईँको आयु पुरा आयुको बन्न सकोस्, यही शुभेच्छा प्रकट गर्दछु। आज म तपाईँको स्वास्थ्यप्रति संवेदनशील रहेर तपाईँको लागि स्वास्थ्यमूलक जानकारी लिएर आइपुगेको छु। मुख वा श्वास गनाउने समस्या छ भने के गर्ने? धेरै मित्रहरूले कमेन्ट बक्समा लेख्नुभयो कि यो सास गनाउने समस्याको समाधान चाहियो, यो मुख गनाएर मान्छेहरूको अगाडि उभिन गाह्रो हो। कमेन्ट बक्समा धेरै अगाडिदेखि लेख्दै आउनुभएको कारणले गर्दा आज मैले यो विषयको छनौट गरेको छु। मलाई लाग्छ तपाईँलाई यो अति नै काम लाग्ने भिडियो सामग्री हो र जानिराख्नुहोस्, तपाईँ आफूमा समस्या छैन भने पनि कोही वरपर छरछिमेक आफ्नै घर परिवारका सदस्यहरूलाई पनि यो कुराहरू काम लाग्न सक्छ, कामयाब हुनसक्छ। त्यसैले तपाईँले पनि हेर्नुहोस् र तपाईँलाई यो समस्या छ भने मलाई लाग्छ यो भिडियोले तपाईँलाई साँच्चीकै एउटा बुटीको रूपमा सहयोग गर्नेछ। आउनुहोस् अगाडि बढौँ। यो सास गनाउने समस्यामा धेरै मान्छेहरू पीडित हुन्छन्, जस्तो तपाईँ हामीमध्ये धेरै मान्छेलाई यस्तो समस्या हुन्छ। धेरै व्यक्तिले मलाई कमेन्ट बक्समा यसबारेमा जानकारी चाहियो भनेका कारणले मैले यो चयन गरेको हुँ भन्ने कुरा त मैले तपाईँलाई भनिहालेँ। मुख वा सास गनाउने समस्या हुँदा के गर्ने त? अब यो भिडियो अवश्य हेर्नुहोस्, तपाईँलाई यो भिडियोले पक्कै पनि फाइदा पुर्याउँछ। त्यो सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। साँच्चीकै तपाईँ हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाएर ल्याउनेछ। सास गनाउने समस्या भएका व्यक्ति अरू व्यक्तिसँग बोल्दा पनि मुखलाई चाहिँ हातले छोपेर यसरी बोल्नुपर्ने अवस्था आउँछ, होइन? ठाडो शिर बनाएर मान्छेसँग बोल्न समेत कठिन बनाउँछ यो मुख वा सास गनाउने समस्याले, होइन? बहुत लज्जित गराउँछ, एकदमै लाजमर्दो अवस्थामा ल्याइपुर्याउँछ। सास गनाउने मान्छेको नजिक पर्न अरू मान्छेको पनि रुचि देखाउँदैन। यो मान्छेको सास गनाउँछ है, नजिक नपर्नु, मान्छेले हे व्यवहार गर्न थाल्छ बिस्तारै बिस्तारै, तपाईँलाई गर्ने प्रेम घटेर जान सक्छ। हेर्नु, तपाईँको उसलाई हे व्यवहार गर्न सक्छ तपाईँको साथीले, तपाईँको भाइले, तपाईँको आफन्तले, तपाईँको इष्टमित्रले, तपाईँको प्रेमीले, तपाईँको प्रेमिकाले, बिस्तारै बिस्तारै तपाईँसँग दूरी बढाउँदै लान सक्छन्। त्यसैले यो सास गनाउने समस्या रोक्ने केही उपायहरू छन् म तपाईँलाई बताउँछु। जस्तो अब प्रशस्त पानी पिउनु, होइन, नियमित दाँत माझ्नु तथा व्यायाम गर्नु, सन्तुलित भोजन गर्नु, यो सास गनाउने समस्या रोक्ने केही उपायहरू हुन्। तर सास गनाइहालेमा तत्कालको लागि दुर्गन्ध आउन नदिन माउथ फ्रेसनरको पनि प्रयोग गर्ने अहिले चलन बढेको छ। सहरी क्षेत्रमा चाहिँ यो बजारहरूमा, सुपर मार्केटहरूमा माउथ फ्रेसनेसहरू किन्ने अनि त्यसपछि मुखमा प्रयोग गर्ने, जसले गर्दाखेरि मुख गनाउने समस्या तत्कालका लागि केही छिनका लागि समाधान हुन्छ। तर यसको माउथ फ्रेसनरले चाहिँ धेरै साइड इफेक्ट गर्छ। यो माउथ फ्रेसनर भन्ने चिज मा पनि विभिन्न एसिडहरू प्रयोग गरिएको हुन्छ, जसले गर्दा साइड इफेक्ट गर्छ। त्यो हुनाले यो प्रयोग गर्नु पनि स्वास्थ्यका लागि घातक हुन्छ। त्यसकारण हामीले नकारात्मक असर नपुग्ने गरी सास गनाउने समस्यालाई दूर गर्नका लागि अथवा दूर गरेर सासमा एक प्रकारको सुगन्ध ल्याउनुपर्छ। यसका लागि केही भोजनहरू छन्, केही सामग्रीहरू छन् जसले प्राकृतिक माउथ फ्रेसनरको काम गर्छन् र तपाईँको सास गनाउने समस्यालाई दूर गरिदिन्छन्। आउनुहोस् ती जानकारीहरू अथवा आउनुहोस् जानौँ सास गनाउने समस्याबाट मुक्त पाउने अथवा मुक्ति हुने सरल उपायहरू 1, 2, 3, 4, 5 गरेर म बताउँछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा सुकमेल। अब तपाईँको घर, तपाईँको अनुहार, सरी, तपाईँको मुखमा, तपाईँको सासमा चाहिँ एकदमै धेरै गन्ध छ, होइन, दुर्गन्ध छ, जसले गर्दा तपाईँका साथीभाइसँग, तपाईँको आफन्तसँग, कोही मान्छेको अगाडि पनि नजिक रहेर तपाईँलाई बोल्न, नजिक उभिन पनि बहुत गाह्रो भएको छ। के गर्ने त? मैले अघि सबभन्दा पहिला भने प्रशस्त पानी पिउने, व्यायाम गर्ने, होइन, सन्तुलित भोजन गर्ने, नरम चिजहरू खाने, होइन, ओइली चिजहरू नखाने, तेल अमिलो चिज तेल भएको, होइन, चिल्लो पिरो अमिलोबाट टाढा रहने, यी चिजहरूलाई प्रयोग गर्नुपर्छ। यी चिजहरूलाई प्रयोग गरेर आफू जहिले पनि अगाडि बढ्न जरुरी हुन्छ। तर त्योभन्दा पनि मैले सबभन्दा पहिला तपाईँलाई यो विषयमा पुरा जानकारी त दिन्छु, तर त्यसभन्दा अगाडि तत्कालका लागि मुख गनाउने समस्या छ, सास गनाउने समस्या छ भने के गर्ने त, समाधान के हो त? म बताउने क्रममा सुकमेलको नाम मैले अघि लिइसकेँ। सुकमेल, खाना खाइसकेपछि तपाईँले एउटा सुकमेलको गेडा मुखमा च्याप्नुहोस्। यो त खाना खान साथ एउटा सुकमेलको गेडाले नै टक्क मुखमा च्याप्ने बानी तपाईँले बसाल्नुहोस्। तपाईँले सास गनाउने समस्या हटाउन कम्तीमा पनि आधादेखि एक घन्टासम्म एक गेडा सुकमेल मुखमा राखेर बिस्तारै चपाइरहन जरुरी हुन्छ, सक्नुहुन्छ। यसो गर्दा तपाईँको सास अरूलाई गनाउँदैन। यो चिज पनि तपाईँले अल्पकालीन रूपमा प्रयोग गर्न सक्नुहुन्छ। सुकमेलले तपाईँको सासलाई, गनाएको सासलाई चाहिँ
फेरिदिन्छ र सुगन्धित बनाइदिन्छ। त्यसै गरी अर्को नम्बरमा धनियाँको पात पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। खाना खाइसकेपछि धनियाँको पात लिने, केही एउटा दुईवटा पात लिने, त्यसपछि मुखमा राखेर चपाउने, यस्तो गर्दा पनि तपाईँको सास फ्रेस हुन्छ र सासको दुर्गन्ध बिस्तारै हट्छ। सम्भव भएसम्म भोजनपछि धनियाँको पात अवश्य चपाउने गर्नुहोस् यदि तपाईँको सास खान हुने समस्या छ भने। त्यसै गरी अर्को नम्बरमा हो, अर्को उपाय हो ल्वाङ। वास्तवमा सासलाई स्वच्छ बनाउन वा सुगन्धित पार्न तपाईँ हामी धेरैले ल्वाङ सुकमेल चपाउँछौँ। यो कुरा नयाँ चाहिँ होइन, धेरै मान्छेलाई थाहा छ यो ल्वाङ सुकमेल राख्ने भनेको। ल्वाङ अब सर्दी भगाउनका लागि पनि प्रयोग गरिन्छ, यो बहुउपयोगी मानिन्छ। गर्मी महिनामा धेरै ल्वाङ चाहिँ राम्रो होइन, तर यसलाई तपाईँले आफ्नो आवश्यकताअनुसार ठिक्क रूपमा प्रयोग गर्न सक्नुहुन्छ। ल्वाङको प्रयोगले पनि तपाईँको श्वास गनाउने समस्या, तपाईँको मुख गनाउने समस्या हटेर जान्छ। अब अर्को नम्बरमा पुदिनाको पात। पुदिनाको पात पनि प्राकृतिक फ्रेस माउथ फ्रेसनर हो, जुन मुखको दुर्गन्ध हटाउन निकै प्रभावकारी हुन्छ। पुदिनाको पातको सेवनले पनि सास गनाउने समस्याका लागि अति नै उपयुक्त हुन्छ। मैले भने नि जस्तो पुदिनाको पात पनि प्राकृतिक माउथ फ्रेसनर हो, जुन मुखको दुर्गन्ध हटाउनका लागि निकै प्रभावकारी हुन्छ। पुदिनाको पातको सेवन पनि श्वास गनाउने समस्याका लागि अति नै प्रभावकारी हुन्छ, त्यसैले तपाईँले पुदिनाको पात चपाउन सक्नुहुन्छ। यसो गर्दा पनि तपाईँको मुखमा अथवा तपाईँको सासमा दुर्गन्ध हटेर जान्छ तत्कालका लागि। अर्को नम्बरमा सोप। सास गनाउने समस्यालाई मुखको दुर्गन्ध हटाउने समस्याका लागि अथवा मुखको दुर्गन्ध हटाउनका लागि सोप पनि बढी उपयोगी मानिन्छ। लामो समयसम्म सोपले काम गर्ने भएकाले यो पनि बहुतै कामयाबी सिद्ध हुन्छ। सोप तपाईँले जस्तो विभिन्न रेस्टुरेन्टहरूमा हामी बाहिर लजहरूमा अथवा रेस्टुरेन्टमा खाना खान गयो भने अनि खाना खाइसकेपछि टेबुलमा राखिएको हुन्छ नि सोप सुपारी ल्वाङ सुकमेल राख्ने कारण के हो भने योमा खाना खाइसकेपछि यो मान्छेको मुख नगनाओस् सास नगनाओस् भन्नका लागि पनि यस्तो गर्ने गरिन्छ। त्यसले तपाईँले सोप पनि प्रयोग गर्न सक्नुहुन्छ। तुलनात्मक रूपले सोप अलिकति बढी लामो समय पनि रहन्छ, त्यसको स्मेल रहने भावनाले यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को नम्बरमा त्यस्तै सास गनाउने समस्या भएकाले व्यक्तिहरूले पनि अम्बा तथा अनारको नियमित सेवन पनि गर्न सक्नुहुन्छ। होइन, अम्बा भयो अनार भयो यस्ता फलफुलहरू पनि तपाईँले खान सक्नुहुन्छ। यो खानाले पनि तपाईँलाई बहुतै लाभ मिल्छ। श्वासलाई स्वच्छ राख्न र पाचन प्रणालीलाई नियमित गर्नमा प्रभावकारी हुन्छ अनार अथवा अम्बा पनि। तपाईँ अम्बा वा अनारको पात पनि मुखमा राखेर चपाउन सक्नुहुन्छ। यो बहुतै काम लाग्छ, फेरि यो अति नै प्रभावकारी हुन्छ। अलि टर्रो हुने भएकाले कतिपयलाई यो निल्न चपाउन गाह्रो हुनसक्छ, तर अम्बा वा अनारको पात मुखमा च्यापेर त्यसको रस निल्नाले तपाईँको पाचन प्रणालीलाई पनि नियमित गरेर तपाईँको श्वास र मुख गनाउने समस्या पनि कम गर्छ। त्यसैले यस विषयमा पनि तपाईँले अब एउटा खाना खाइसकेपछि चट्टै एउटा अम्बाको पात अथवा अनारको पात मुखमा राख्ने, चपाउने, बिस्तारै त्यसको रस निल्ने गर्यो भने पनि त्यसले तपाईँलाई एकदमै राम्रो फाइदा गर्छ। अब यी त थिए मुख वा सास गनाउने समस्याको तत्कालीन समाधानका केही उपायहरू, केही टिप्सहरू। तर यसको दीर्घकालीन समाधानका लागि पेट सफा राख्नु पर्छ भन्दा पहिला। कसरी हुन्छ? हाम्रो खानपानकै कारणले हुने हो कि यो पाचन प्रणालीलाई नियमित गर्नु पर्यो, दिसा पिसाब क्लियर हुनु पर्यो, प्रशस्त पानी पिउनु पर्यो, जसका लागि धेरै ओइली चिजहरू खानु भएन, मैदाबाट बनेका खानेकुराहरू खानु भएन, माछा मासु मा भन्दा पनि ताजा फलफुल र नरम चिजमा फोकस गर्नु पर्यो। र तपाईँको सास लगातार गनाउँछ भने राम्रो डाक्टरलाई भेट्नु पर्यो। हामी बाहिर गएर मिठो मसिनो खाने बहानामा होटल रेस्टुरेन्टको खाना खाने गरेका हुन्छौँ, जसले गर्दा त्यहाँ धेरै किसिमका तेलहरू प्रयोग गरेका हुन्छन्, मरमसला प्रयोग गरेका हुन्छन्, होइन, जुन चिजले हामीलाई धेरै नै हानिकारक, जिब्रोको स्वादका लागि विभिन्न खालका टेस्टिङ पाउडरहरू प्रयोग भएका हुन्छन्, होइन, अत्यधिक मसलाहरू प्रयोग भएका हुन्छन्, जस कारणले गर्दाखेरि तपाईँ हामीलाई धेरै नै समस्या निम्त्याउँछ, बुझ्नुभयो नि तपाईँले। त्यो कारणले गर्दाखेरि सकेसम्म घरभित्रकै खाना, आफ्नै घरमा पकाएको मिठो मसिनो खाने बानी बसाल्नु पनि एकदमै राम्रो हुन्छ। सकेसम्म घर बाहिरको खाना नखाने, जङ्क फुडहरू नखाने, होइन, अब मोमोकै कुरा गर्दाखेरि कति समय अगाडिदेखि, हप्ता 10 दिन अगाडिदेखि बनाइरहेको किमा प्रयोग भएको हुन्छ, होइन, अब विभिन्न खालको मरमसला अत्यधिक प्रयोग भएको हुन्छ, विभिन्न कारणहरू हुन्छन्। यो जङ्क फुडहरूले चाउचाउ जस्तो भयो, बिस्किटहरू भयो, यस्ता चिजहरू, नमकिनहरू भयो, यस्ता चिजहरू सकेसम्म कम खाने र घरमै उत्पादन भएका चिजहरूमा बढी फोकस गर्न जरुरी हुन्छ। र नरम चिजहरू खाने, होइन, नरम चिजहरूमा धेरै चिल्लो पिरो अमिलोमा भन्दा पनि नरम चिजहरू, सफ्ट चिजहरू खाने बानी बसाल्यो भने यसले पनि हामीलाई फाइदा गर्छ र पेट सफा राख्न जरुरी हुन्छ सबभन्दा पहिला।
होइन, यो पेटमा गडबडी भएको छ, होइन, आन्द्रामा विभिन्न खालको फोहोरहरू जम्न थालेको छ, होइन, पाचन प्रणाली राम्रो छैन, जसका कारणले गर्दाखेरि तपाईँ भित्रभित्र त्यो सडेका वस्तुहरूको कारणले गर्दाखेरि तपाईँको मुख सास गनाउने हुन्छ, जस्तो खाएको खानाहरू दाँतमा गिजामा गएर अड्किएको हुन्छ, हामीले दाँत नमाज्ने, नियमित रूपमा दाँत नमाज्ने, जिब्रो सफा नगर्ने भएको कारणले जिब्रोमा पनि विभिन्न खालको लेउ लागेर बसेको हुन्छ, विभिन्न चिजका हामीले खाइरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि त्यो लेउ बाक्लो बन्दै जिब्रोमा बस्दै गएर जिब्रो बाक्लो हुन्छ, त्यसको कारणले पनि हाम्रो मुख सास गनाउने समस्याहरू हुन्छ। यस्ता समस्याहरू निदानका लागि हामीले के गर्ने भन्ने विषयमा मैले तत्कालीनका समस्याहरू, तत्कालको समस्या टार्नका लागि विभिन्न खालका चिजहरू प्रयोग गर्ने टिप्स पनि बताएँ, र तपाईँले नियमित रूपमा व्यायाम गर्ने, बिहान ब्रह्म मुहूर्तको समय उठ्ने, बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसाल्ने, यस्ता चिजहरूले हाम्रो पाचन संयन्त्रलाई एकदमै राम्रो गर्छ। बिहान 9:30 बजे उठ्ने, राति चाहिँ 2-3 बजे उठ्ने, यस्तो बानी चाहिँ गर्नु हुँदैन, किनभने प्रकृतिको नियमलाई मिच्न खोज्यो भने यसले साँच्चीकै हामीलाई हानि नोक्सानी गरेको हुन्छ। र सबभन्दा पहिला पुरा निन्द्रा सुत्न जरुरी हुन्छ, पुरा निन्द्रा सुत्तिएन भने हाम्रो पेट खराब हुन्छ, कब्जियतको समस्या सुरु हुन्छ, कब्जियतको समस्या सँगसँगै हामीलाई यस्ता खालको मुख गनाउने, सास गनाउने समस्याहरूको सुरुवात हुनसक्छ। त्यसैले यी यावत कुराहरूमा ख्याल गर्नुहोस्, बाहिरबाट मात्रै सुन्दर भएर हुँदैन, अन्तर्हृदयदेखि नै भित्रैबाट सुन्दर बन्ने प्रयत्न गर्नुहोस्। यो कुरा तपाईँलाई कस्तो लाग्यो, आजको सन्दर्भ सामग्री यहीँ बिट मार्छु, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू लेख्न नभुल्नु होला। अहिले भने छुट्ने अनुमति माग्छु, जय होस्।